Hallelujah. Hallelujah. वचन सुन्नलाई उत्साहित हुनुहुन्छ? Are you excited to hear His voice? आज तपाईलाई एकदमै महत्त्वपूर्ण वचन बाँड्न लागिरहेको छु। Today I'm going to preach a paramount sermon. अनि एकदमै ध्यान दिएर सुन्नु होला। So please listen and hear to it carefully. जति सक्दो चाँडो सिधाउने प्रयास गर्नेछु। हालेलुया। Hallelujah. र मैले तपाईहरुलाई विगतदेखि यो विश्वासको बारेमा प्रचार गर्दै गर्दा भन्ने गरेको छु। And while I was preaching to you about faith, I was telling you, अनि जुन मण्डलीमा विश्वासको बारेमा प्रचार गरिँदैन, and into those churches where the preaching about faith is not done, त्यो मण्डलीमा वचन परमेश्वरको वचन प्रचार गरिँदैन भनेको जस्तै हो। it is as like that church will not care about His word. किनकि हरेक मण्डलीमा Because into every church, विश्वासको वचन प्रचार भएको परमेश्वर चाहनुहुन्छ। God wants to be preached about the importance of His faith. हालेलुया। Hallelujah. हामी धेरै जनालाई लाग्छ विश्वास त मैले गरिसकेको छु। And many of us think like we have already believed, तर पहिलो तिमोथी 3 को 9 ले भन्दछ, but the 1 Timothy 3:9 says, अनि विश्वासको चाहिँ एउटा रहस्य छ। and faith has a mystery. त्यसकारण हामीले यो विश्वास चाहिँ एउटा हाम्रो धार्मिक सिद्धान्त होइन, And this is not a principle of religion, तर यो चाहिँ एउटा रहस्य हो। but this is a mystery. अनि जब परमेश्वरको मण्डलीमा चाहिँ विश्वासको रहस्य बाँडिन्छ, And when the mystery of faith is revealed in church, अनि तपाईँ हाम्रो विश्वास चाहिँ सक्रिय भएर आउँदछ, and our faith increases, अनि विश्वासको सेना खडा भएर आउँदछ। and the army of faith starts to rise up. हालेलुया। Hallelujah. बाइबलमा लेखिएको छ, And it is written in the Bible, मानिसको पुत्र यो पृथ्वीमा फेरि आउनु हुँदा and when the Son of God comes again into the earth, के उहाँले विश्वासलाई भेटाउनु हुनेछ? will He find the faith? तपाईले आफ्नो छिमेकीलाई सोध्नुहोस् त, मानिसको पुत्र यस पृथ्वीमा फेरि आउनु हुँदा Ask your neighbors, when the Son of God comes into the earth again, उहाँले चाहनु भएको विश्वासलाई भेटाउनु हुनेछ? will He be able to find the faith? अनि यसको उत्तर चाहिँ हो, And the answer of this is, उहाँले भेटाउनु हुनेछ। He will find that faith. अनि विश्वास चाहिँ एउटा शक्ति हो, And faith is a power, यो परमेश्वरको शक्ति हो। and this is the power of God. रोमी 1 को 16 ले भन्दछ, Romans 1:16 says, विश्वास चाहिँ faith is प्रत्येकको मुक्तिको निम्ति for the salvation of everyone, परमेश्वरको शक्ति हो। is the power of God. अनि आज म तपाईहरुलाई साधारण विश्वासको बारेमा बताइरहेको छुइनँ, And I'm not going to tell you about the general and simple belief today, अनि आज चाहिँ म तपाईहरुलाई अलिकति उग्र विश्वासको बारेमा बताउन गइरहेको छु। but I am going to tell you about the faith in different level. आज परमेश्वरले चाहिँ हामीलाई हाम्रो विश्वास चाहिँ उग्र भएको चाहनुहुन्छ। And He wants our faith to be in aggressive amount. हालेलुया। Hallelujah. तपाईले आफ्नो छिमेकीलाई भन्नुस् त, परमेश्वरले हाम्रो विश्वास उग्र विश्वास भएको चाहनुहुन्छ। He wants our faith to be in aggressive. अनि यो उग्र विश्वास चाहिँ And this aggressive faith यो साधारण विश्वास होइन। is not a general faith. हालेलुया। Hallelujah. र एफिसी 6 को 16 ले भन्दछ, And Ephesians 6:16 says, विश्वासको ढाल उठाओ, and take the shield of faith, जसले चाहिँ तिमीहरूले दुष्टहरूको अग्नि बाणलाई निभाउन सक्नेछौ। from which you will be able to quench all the field darts of the wicked ones. त्यसैले आज मैले तपाईहरुलाई यो धार्मिक विश्वासको बारेमा बताइरहन गएको छुइनँ। Today I am not going to tell you about the religious faith. अनि यो विश्वास चाहिँ खाली कुरा कानी र सिद्धान्त मात्रै होइन, And faith is not only limited into conversation and belief, अनि यो विश्वास चाहिँ एउटा हतियार हो, विश्वास शक्ति हो। but faith is a shield and faith is a power. अनि परमेश्वरले चाहिँ हामीलाई यो विश्वास चाहिँ उग्र रूपले उठाएको चाहनुहुन्छ। And God wants us to take it in aggressive amount. पहिलो तिमोथी 6 को 12 पद अनुसार As per 1 Timothy 6:12, परमेश्वरको वचनले भन्दछ कि
विश्वासको उत्तम लडाई लड। The scripture of God says to fight a good fight of faith. त्यसैले परमेश्वरले तपाईँ हामीलाई विश्वासको उत्तम लडाई लड्नको लागि बोलाउनु भएको छ। And God has called us to fight that good fight of faith. अनि जबसम्म हामी लड्दैनौँ, And until we do not fight, हामी कसरी जित्ने? how can we win? परमेश्वरले तपाईँ हामीलाई जित्नको लागि बोलाउनु भएको छ। God called us for the victory. त्यसकारण हामी तबसम्म लडिरहनेछौँ So we will fight till then, अनि जबसम्म हामी जित्ने छैनौँ। till we don't achieve that victory. तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस् त, प्रभु भन्दै हुनुहुन्छ विश्वासको उत्तम लडाई लड। Lord is saying to you, fight the good fight of faith. हालेलुया, Hallelujah. हालेलुया। Hallelujah. तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस् त, जबसम्म हामी जित्ने छैनौँ, Tell to your neighbor, until and unless we get the victory, जबसम्म कुनै थोक हामी प्राप्त गर्ने छैनौँ, until we get the thing that we want, तबसम्म हामी विश्वासको लडाई लडिरहनेछौँ। we will fight till then. जबसम्म हामीले घोषणा गरेको कुरा प्राप्त हुने छैन, Until we receive the thing that we declare, तबसम्म हामी विश्वासको लडाई लडिरहनेछौँ। we will fight of faith. हालेलुया। Hallelujah. त्यसैले मैले तपाईँहरूलाई बारम्बार घोषणा गर्नुहोस्, That is why I'm telling you to declare times and again. घोषणा गरिरहनुहोस्, घोषणा गरिरहनुहोस्। Declare and declare it सयौं पटक, हजारौं पटक, 100 and 1,000 times जबसम्म तपाईँले त्यो प्राप्त गर्नुहुने छैन। until you receive it. हालेलुया। Hallelujah. लुका 18 अध्यायमा In Luke 18 chapter, अनि त्यहाँ आज एउटा घटना पढ्नेछौँ। we will read about an incident there. अनि त्यो एउटा शहरमा एउटा विधवा स्त्री बस्दछ। And there is a widow woman in a city, त्यहाँ चाहिँ एउटा न्यायाधीश चाहिँ परमेश्वरको भय नमान्ने न्यायाधीश हुँदछ। and there is a judge who did not fear God. अनि त्यो न्यायाधीश दुष्ट हुन्छ। And that judge is an evil man. अनि त्यस विधवाले न्याय माग्नको लागि त्यहाँ धाइरहँदछ। And that widow woman goes to him for justice. 2 र 3 पद पढिदिनु। कुनै एउटा शहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थिए। त्यसै शहरमा एउटा विधवा थिए। त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। There was in certain city a judge who did not fear God nor regard him. Now there was a widow in that city, and she came to him saying, "Get justice for me from my adversary." अनि त्यसपछि त्यो न्यायाधीशले सोच्दछ, And then the judge thinks, म परमेश्वरको भय पनि मान्दिनँ, "I do not fear God अनि म मानिसहरूलाई वास्ता पनि गर्दिनँ, and nor regard man. मलाई यसलाई न्याय दिनुपर्छ भन्ने मलाई मतलबै छैन। I do not care for her to get justice." तर मलाई यो स्त्रीले मलाई हैरानै पारिसक्यो। But since this widow woman is continuously requesting, 6 र 7 पढ्नु। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिन, मानिसको वास्ता पनि गर्दिन। तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त तिनी एकहोरो आएर मलाई वाक्क बनाउनेछ। and he would not for a while, but afterward he said within himself, "Though I do not fear God nor regard man, yet because this widow troubles me, I will avenge her, lest by her continual coming she weary me." अनि त्यसपछि प्रभुले भन्नुहुन्छ, And then Lord says त्यस अधर्मी न्यायाधीशले पनि that unrighteous judge, त्यस विधुवा स्त्रीले वाक्क लगाएको कारण and since that widow woman is continuously requesting, अनि बारम्बार न्याय माग्नलाई धाइरहेको कारण and she is coming to him for justice, अनि त्यो अधर्मी न्यायाधीशले पनि वाक्क मानेर and that unrighteous judge felt weary, त्यसले पनि न्याय दिनेछन् भने and even if he gives the justice, then परमेश्वरले तिमीहरूलाई कति धेरै उत्तर दिनुहुनेछ? how much God will answer you? के परमेश्वरले तिमीहरूको उत्तर ढिलो गर्नुहुन्छ र? Will God reply you late? त्यसकारण म तिमीहरूलाई भन्दछु, So I truly tell you, चाँडै नै उहाँले तिमीहरूलाई न्याय दिनुहुनेछ। He will give you the justice as soon as possible. 6 र 7 पढिदिनु।
प्रभुले भन्नुभयो, सुन ती अधर्मी न्यायाधीशले के भन्दछन् कि परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र के उहाँले तिनीहरूका निम्ति बियालो गर्नुहुन्छ र? Then the Lord said, hear what the unjust judge said. And shall God not avenge his own elect who cry out day and night to him, though he bears long with them? यो दृष्टान्त प्रभुले किन बताउनु भयो? And why did the Lord give this example? अनि यो दृष्टान्त चाहिँ तपाईँ हामीले परमेश्वरलाई प्रार्थना गरेर मागिरहनको लागि बताउनु भएको होइन। And the Lord did not give this scenario for us to continuously pray and ask to him. उहाँलाई मागिरह भन्नु खोज्नु भएको होइन। He is not trying to give the message of continuously praying and asking for it. तर उहाँले यो दृष्टान्त किन बताउनु भयो? But he gave this scenario. अनि यो चाहिँ 8 पदमा उहाँले यसको अर्थ दिनुभएको छ। And he have answered this in verse 8. पढिदेऊ। म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिमीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? I tell you that he will avenge them speedily. Nevertheless, when the Son of Man comes, will he really find faith on the earth? त्यसैले यहाँ चाहिँ प्रभुले अन्तमा के भन्नुभयो? So what did he say in the last? कि मानिसको पुत्र यस पृथ्वीमा आउनुहुँदा So when the Son of Man comes into the earth, कि त्यो विश्वास भेटाउनुहुन्छ? will he really find that faith on earth? हालेलुया। Hallelujah. त्यसैले उग्र विश्वास चाहिँ त्यो हो And the aggressive faith is that जबसम्म उसले जुन थोकको लागि घोषणा गरेको छ, for the thing that he have declared, उसले जुन थोक प्राप्त गर्नको निम्ति ऊ अघि बढेको छ, and he is moving forward to receive the thing that he wants, अनि त्यो प्राप्त नगरुन्जेलसम्म उसले त्यो विश्वासलाई पक्रिरहनेछ। he will hold into the faith until and unless he gets and receive the thing that he declared. त्यसकारण यो सबै दृष्टान्तको अन्तमा प्रभुले के भन्नुभयो? So what did the Lord say into the end of all these scenarios? के यस्तै विश्वास के मानिसको पुत्र आउँदा भेटाउनुहुन्छ? Will the Son of Man find this kind of faith when he comes to earth? तपाईले आफ्नो छिमेकीलाई सोध्नुहोस् त के यस्तै विश्वास मानिसको पुत्र फेरि आउनुहुँदा भेटाउनु हुनेछ? Ask your neighbor that will he find the same kind of faith when he comes to the earth again? अवश्य भेटाउनु हुनेछ। Absolutely, he will. हालेलुया। Hallelujah. त्यसकारण विश्वास चाहिँ So faith is आज एकछिन गर्यो believing for some time, अनि प्रार्थनाको उत्तर नआएको देखेपछि and after seeing the unheard prayers ए नहुने रहेछ भनेर छोडिदिने and leaving behind the faith, उग्र विश्वास चाहिँ त्यो होइन। that is not the aggressive faith. अनि उग्र विश्वास चाहिँ त्यो हो But the aggressive faith is जबसम्म हामीले पाउनु पर्ने थोक पाउँदैनौँ until we receive the thing that we should, तबसम्म त्यो विश्वासलाई हामी छोड्ने छैनौँ। we will not leave behind that faith. यो विधवा स्त्रीले This widow woman, अधर्मी न्यायाधीश to unjust judge, जसले चाहिँ न्याय दिनलाई कुनै मतलब राखेन, who does not care for giving justice, तर यो विधवा स्त्रीले खुरन्दर लागेको कारण but since the widow woman is continuously coming to him, अधर्मी न्यायाधीश पनि झुक्नु पर्यो। the unjust judge had to bow down. त्यसकारण विधवा स्त्रीले खुरन्दर लागेको कारण So since the widow woman continuously went to the judge, अधर्मी न्यायाधीश पनि झुक्नु पर्ने भयो। the unjust judge had to bow. त्यसकारण प्रभुले यो दृष्टान्त भन्दै हुनुहुन्छ, So the Lord is giving this scenario. तिमीहरूको विश्वासलाई चाहिँ नछोड, Do not leave behind your faith त्यो विश्वासलाई खुरन्दर लगाइराख, and keep the faith into work, अनि जबसम्म तिमीले त्यो प्राप्त गर्दैनौ। and until you receive it. हामी बाइबलमा धेरै उग्र विश्वासको उदाहरणहरू हामी देख्छौँ। And we can see many scenarios and examples about aggressive faith. आज परमेश्वरले यो डुनामिस जागृति चर्चको विश्वासीहरू चाहिँ उग्र विश्वासी भएको चाहनुहुन्छ। And today God wants the people of this Dunamis Revival Church to have the same kind of faith. हालेलुया। Hallelujah. र
र जतिजना अनलाइनबाट वचन सुनिरहनु भएको छ तपाईहरु हरेकजना उग्र विश्वासी भएको परमेश्वर चाहनुहुन्छ And to the one who are listening in online and YouTube, God wants your faith to be the aggressive faith. तब हामीले जुन विश्वास गरेर आएका छौं And the faith that we had and we came here, आज त तपाई हामी धेरै जनाले धेरै थोक त्यागेर आएका छौं and many of us has contributed many things for Lord. तब हामी कति जनाले धेरै भयंकर थोकहरु बलिदान गरेर आएका छौं And many of us has sacrificed really valuable things for Lord. किनकि परमेश्वरले तब हामीलाई चुन्नु भयो Because God chose us अनि हामी यसै परमेश्वरको राज्यमा आएका छैनौं and we are not in the kingdom of God just like this. अनि परमेश्वरको राज्यमा आएर हामी संसारबाट हेलित हुन आएका छैनौं And we are not here to be dishonored by people. संसारबाट हारेको जीवन जिउन र संसारबाट हेप्पिनलाई हामी आएका छैनौं And we are not here to live a failure life. तपाईको जीवन जिउन र हामी संघर्ष गर्नलाई आएका छैनौं We are not here to live a miserable and struggle life. किनकि हाम्रो सृष्टिकर्ता परमेश्वर हाम्रो पिता हुनुभएको छ Because our Creator has become our Father. किनकि तपाई हामी अब नयाँ गरी जन्मेका छौं Because now we have been born again. हालेलुया Hallelujah. हामी सर्वशक्तिमान परमेश्वरबाट जसरी हामी जन्म्यौं And like how we got born again from the Almighty God, अनि त्यसरी नै हाम्रो सारा व्यवहारहरू हुनेछ and just like that, our behaviors will regulate. अब हामी हिजोको व्यक्ति होइनौं Now we are not the one who we were yesterday. पहिलो योहन्ना 5 को 4 पदले भन्दछ 1 John 4:5 says, परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्दछ and all the man that is born from the Lord will rule over the world. हालेलुया Hallelujah. त्यसकारण अब हामी साधारण विश्वासमा जिउने छैनौं So now we will not live with a general faith, तब हामी उग्र विश्वासमा जिउने छौं but we will live with the aggregate faith. तपाईले आफ्नो छिमेकीलाई चिचारा भन्नुस् त हामी साधारण विश्वासमा जिउने छैनौं Tell to your neighbors that हामी उग्र विश्वासमा जिउने we छौं will not live with general faith, but with aggressive faith. के को साधारण विश्वास भन्नुस् त All your faith, के को साधारण विश्वास अब हामी उग्र विश्वासमा हामी अघि बढ्छौं not by all faith, but with aggressive kind of अब faith. के को साधारण विश्वास Not the general अब faith, हामी उग्र विश्वासमा हामी जिउँदछौं but we will live with aggressive faith. Hallelujah. Hallelujah. अब हामी साधारण विश्वासमा आँसु झार्दै बस्ने छैनौं Now we will not cheer with general faith, अब हामी साधारण विश्वासमा लाम्चो अनुहार बनाएर बस्ने छैनौं and we will not live a miserable life with a general faith, अब हामी साधारण विश्वासमा निधार घुम्चाएर बस्ने छैनौं and we will not be saddened तर हामी with उग्र a general विश्वासमा faith, खडा हुनेछौं but we will stand up with aggressive faith. शक्तिशाली शब्दमा खडा हुँदछौं We will stand in powerful way. किनकि रोमी 1 को 16 ले भन्दछ Because Romans 1:16 says, विश्वास चाहिँ परमेश्वरको शक्ति हो and faith is the power of Lord. हालेलुया Hallelujah. अनि आज हामी विश्वासको उत्तम लडाई लड्दछौं And today we will fight a good fight of faith. त्यसैले हामी विश्वासको उत्तम लडाई लड्दछौं So we will fight the good fight of faith. साधारण लडाई लड्ने छैनौं We will not fight the general fight, तर हामी उत्तम लडाई लड्ने छौं but we will fight the good fight of faith. हालेलुया Hallelujah. त्यसैले आज संसारमा जति पनि उच्च व्यक्तिहरू सफल पाएका परमेश्वरका व्यक्तिहरू छन् The people who are successful in the world today are the people of Lord. केनेथ हेगिन जस्तो व्यक्ति स्मिथ विगलवर्थ जस्तो व्यक्ति People like Kenneth Hagin and Smith Wiggle. जोन जी लेक जस्तो व्यक्ति People like Strangely. बाइबलमा हेर्छौँ हामी पावल पत्रुस जस्तो व्यक्ति If we see in Bible, people like Paul and Peter. अनि उनीहरू चाहिँ यो साधारण विश्वासमा खडा भएको थिएन And they did not live with this general faith. आज धेरै क्रिस्चियनहरूले चाहिँ क्वेसन गर्छन् Today many Christian questions. अनि प्रेरितको समयमा चाहिँ यति शक्तिशाली व्यक्तिहरू खडा भए In the time of Peter, there were powerful people who stood up. तर यी दिनहरूमा चाहिँ किन भइरहेको छैन But त why are not in this time that people are आज standing up? परमेश्वर त परिवर्तन हुनुभएको छैन Today God has not changed. तर आज मानिस चाहिँ पत्रुस पावल जस्तो हुनको निम्ति But for the people to become like
Paul and Peter today, अब साधारण विश्वास पक्रेर हुनेवाला छैन, it will not happen with the general faith, तर उग्र विश्वासमा हामी बढ्नेछौँ। but we हालेलुया, will rise with the aggressive faith. हालेलुया। Hallelujah. हामी बाइबलमा थुप्रो घटनाहरू हेर्दछौँ। We can see the many incidents in the Bible, एक दुईवटा घटनालाई हामी हेर्नेछौँ। and we will look into some of them. मर्कुस 2 अध्यायलाई हामीले हेर्यौँ भनेदेखि, If we see in Mark 2, मर्कुस 2 अध्यायको 3 देखि तल हामीले पढ्यौँ भनेदेखि, if you look in the book of Mark 2 from 3 to 5, अनि त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्ट एउटा घरमा प्रचार गर्दै बसिरहनु भएको थियो। and there Jesus is preaching into a house, अनि मानिसहरू चाहिँ भिडहरूले त्यो घर भरिरहेको थियो। and that house is fully crowded with people. अनि मानिसहरूको भिडहरूले गर्दाखेरि त्यो ढोकाहरू पनि सबै मानिसको भिडले छेकिरहेको थियो। And with the crowd, all the doors were hidden, त्यहाँनिर चाहिँ 4 जनाले एउटा पक्षघातीलाई लिएर आउँदछ। and there were 4 men who was carrying paralytic men. अनि भिडको कारणले गर्दाखेरि प्रभुको छेउमा लानै सक्दैन। And because of the crowd, they were unable to take them near Jesus. अनि के भयो? And what happened? पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत हालेलुया, हालेलुया, हालेलुया। कसको घर हो छाना साना पनि उडाइदिए। हालेलुया, And the roof were uncovered now, किनकि उनीहरू उग्र विश्वासी थिए। हालेलुया, because they were aggressive उनीहरूले त्यो believers. भिडलाई पर्खिरहेन। They did हालेलुया, not wait for the crowd, किनकि उनीहरूले तत्काल प्रभु येशू ख्रीष्ट कहाँ पुर्याउन चाहन्थे। because they wanted to take that man to Jesus अब immediately. यो भिड कति बेला हट्ला र हामी त्यसरी यो बिरामीलाई पुर्याउँछ भनेर उनीहरूले सोचेनन्, They did not wait for the crowd to be less, किनकि उनीहरूको विश्वास यति धेरै उग्र थियो कि because their faith was in such aggressive amount, त्यसको छाना सानै भत्काइदिएर त्यसलाई झार्दे। and the roof were uncovered and was placed next to Jesus. अनि ती 4 जना व्यक्तिले छाना साना नै तोडिदिए। And these 4 men broke all the roof, अनि प्रभु येशू ख्रीष्ट ठिक प्रभु येशू ख्रीष्टको अगाडि डोरीले झारिदिए। and he was placed right in front of Jesus Christ from rope. हाम्रो जस्तै घर यो चर्च जस्तै घर भएको भए If the house were like the church we have now, यहाँनिर जसरी मैले प्रचार गर्दैछु प्रभु येशू ख्रीष्ट प्रचार गरिरहनु भएको हामी इमेजिन गरौँ। and let's imagine like Jesus is preaching like I'm preaching now, वरिपरि धेरै भिडहरू and there are a crowd here, माथिबाट डङ्की डङ गर्न थाल्यो भने and there are people attacking from the roof, सिक्युरिटी गार्डहरूले उनीहरूलाई थ्रेटन दिनेछ। and they'll be threatened by the security guards. तर उनीहरूले कसैको थ्रेटनलाई वास्ता गरेनन्। But they did not care about any threats, उनीहरूले त्यो छाना पुवाल पारेरै छाडे। and they made a hole in the roof, अनि त्यो सानो पुवाल पनि थिएन, and that hole was not a small hole. डल्लै खाट छिर्ने पुवाल थियो। That was a roof from which a bed could enter. के त्यो यो साधारण विश्वास हो? Is this a general belief? तपाईँले आफ्नो छिमेकीलाई भन्नुहोस् त। Tell to your neighbor. सबले तपाईँले आफ्नो छिमेकीलाई Tell to your भन्नुहोस् त। neighbor. अगाडिदेखि पछाडिसम्म सबैले From हालेलुया। front to back. के यो खाटै छिराउने छाना पुवाल पार्नु चाहिँ साधारण विश्वास हो र भन्नुहोस् त। Is this a general belief? हालेलुया। Hallelujah. अब म खाटै छिर्ने पुवाल बनाइदिए त छाना भन्नुहोस् त। Tell to your neighbor that they made a अनि hole कस्तो विश्वास हो त्यस्तो? from which a whole bed can fit from. तपाईँले अर्कोले उत्तर दिनुहोस् यो उग्र विश्वास हो। What kind of faith is this? But this is the faith of aggressive. यो त उग्रको पनि अति उग्र विश्वास भयो नि हो। And this is more aggressive than aggressive itself. अनि अर्काको घरको छानै उडाइदिने कस्तो विश्वास हो? What kind of faith is this that it made a hole अनि in the roof? यो उग्र विश्वास हो। This is an aggressive faith. हालेलुया। Hallelujah. त्यसकारण बाइबलमा हामी यस्तो धेरै घटनाहरू पाउँदछौँ। We can find these kinds of many incidents. अनि अर्को उदाहरण चाहिँ हो, And another scenario मैले is, तपाईँलाई धेरै पटक यो बाँडिसकेको छु, I've already told you many times, तर हरेक पटक फरक तरिकाले but in different ways अनि every आज time. पनि फरक तरिकाले। And even today I'm going to tell 12 you वर्ष रगत बग्ने स्त्री, a woman who was bleeding for 12 years, 12 वर्ष रगत बग्ने स्त्री, continuously bleeding for 12 years. अनि 12 वर्ष रगत बग्ने स्त्री साधारण विश्वासले यीशु ख्रीष्ट कहाँ जानै सक्दैन थियो। And that woman who was bleeding for 12 years could not go to Jesus with general belief. एउटा छोरी मान्छेलाई 12
वर्षसम्म रगत बग्नु सानसुने कुरा होइन। And this is not a normal for a woman to bleed for 12 years. अनि साधारण रूपले पनि यो स्त्री हिँड्न सक्ने कुनै अवस्था थिएन। And she was not able to walk normally. त्यसकारण उसलाई यो साधारण विश्वासले उठाएर येशू ख्रीष्टकहाँ लान सक्ने थिएन। And a general power could not lift her up to take and go to Jesus. तर त्यस स्त्रीभित्र यस्तो विश्वास उठेर आयो But the aggressive kind of faith awoken into her. अनि त्यो स्त्रीमा त्यो विश्वास यसरी उग्र भएर उम्लेर आयो But the faith boiled into her spirit so much that, अनि त्यो विश्वासले नै उसलाई बोकेर प्रभु येशू ख्रीष्टकहाँ पुर्यायो। and that faith carried her and took her to Jesus. अनि त्यो दिन उसलाई ढुङ्गाले हानेर मार्न पनि सक्थ्यो And on that day she could be killed by being stoned. किनकि त्यस बेला चाहिँ रगत बग्ने स्त्रीले कसैलाई छुन मिल्थेन। At that time a woman who was bleeding was not allowed to touch anyone. कुष्ठ रोगी र रगत बग्ने रोग भएको कसैले पनि अरूलाई छुनु मिल्थेन। A paralytic people and a people who used to bleed could not touch other people. म अछुतु भन्दै पछाडि हट्नु पर्थ्यो। I am unclean, and they had to go behind. यदि उसले त्यसो नगरेको खण्डमा उसलाई चाहिँ व्यवस्था अनुसार ढुङ्गाले हानेर मारिन्थ्यो। And or she could be beaten up to death as per the Old Testament. तर यस स्त्रीभित्र विश्वास यसरी उर्लेर आयो But the faith arose into this woman so much. यदि मलाई कसैले ढुङ्गाले हानेर मार्छ भने पनि Even if I am stoned to death, मलाई थाहा छैन, I do not know. तर म येशू ख्रीष्टको लुगालाई म छोएर नै छाड्ने छु। But I will touch the piece of cloth of Jesus. हालेलुया Hallelujah. हालेलुया। Hallelujah. त्यसकारण यस स्त्रीलाई त्यो भित्रबाट उर्लेर आएको विश्वासले नै And from the same faith that came into this woman उसलाई येशू ख्रीष्टकहाँ पुग्ने सम्मलाई शक्ति मिल्यो। gave her power to reach to Jesus. त्यसकारण आज तपाईँ हामीलाई त्यो उग्र विश्वासले चाहिँ तपाईँ हामीलाई शक्तिमा अगाडि बढाउँदछ। So that aggressive faith gives us power. 12 वर्षसम्म उसले हरेक औषधि हरेक प्रकारको वैद्य लगाएर पनि And even after having and getting medicines for 12 years, आफ्नो सबै धन सम्पत्ति सिद्धाएर आफ्नो सबै उपायहरू सबै सिद्धाएर बसेको स्त्री and a woman who has finished all her wealth, अब कहीँ पनि कोही व्यक्तिमाथि पनि कहीँ आशा नभएको यस स्त्री तर जब येशू ख्रीष्टको बारेमा यस स्त्रीले सुन्यो a woman who had no hope from anyone, but when he heard about Jesus, अनि उसमा त्यो आशा पलाएर आयो and that hope arose. अनि विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता हो भनेर लेखिएको And छ। faith is the assurance of the things that we hope for. अनि यो विश्वास चाहिँ यो साधारण विश्वास थिएन। And this faith was not general faith. अनि यो विश्वास चाहिँ उग्र रूपले उम्लेर आएको विश्वास थियो। This faith came into aggressive amount. अनि त्यही विश्वासले चाहिँ यस स्त्रीले प्रभु येशू ख्रीष्टकहाँसम्म पुग्न सक्यो। And from the same faith, this woman was able to go to Jesus. अनि प्रभु येशू ख्रीष्टको लुगालाई छुन सकी। And she could touch the cloth of Jesus. अनि तत्कालै छुन साथै यस स्त्रीको रगत बग्ने रोग बन्द भयो। And when she touched it, she was suddenly healed. अनि जसले छुन साथै यस स्त्रीलाई छुटकारा मिल्यो। And she was healed at the time when she touched. प्रभुले भन्नुहुन्छ मलाई कसले छुयो? And Jesus is saying, who touched me? चेलाहरूले भन्दा चाहिँ यहाँ भिडमका भिड सबैले छोइरहेको And the छ। disciples says that we are in the crowd. प्रभु येशू ख्रीष्टलाई त्यहाँ छुनेहरू धेरै भिडहरू थियो। And many people touched Jesus तर there. उहाँलाई छुने हरेकजना निको भइरहेको थिएन। But not everyone who touched him got healed. तर उहाँलाई छुने एकजना स्त्री जो निको भइरहेको थियो But the woman who was getting healed, who were touched by her, उहाँलाई भिडहरूले जतिजनाले छुएको थियो and the people who touched Jesus in the crowd. ती छुएका सबै भिडहरू निको भयो भनेर बाइबलमा लेखिएको छैन। And it is not written in the Bible that all the people who touched Jesus got healed. तर यस स्त्रीले विश्वास गरिकन येशू ख्रीष्टलाई छोयो। But this woman touched Jesus with faith. किनकि प्रभुले भन्दछ कि मलाई कसैले विश्वास गरिकन छोयो। Because Jesus says that someone touched me with faith. अनि मलाई कसले छुयो? मलाई कसले छुयो? And who touched me? Who touched अनि me? यस स्त्रीले कुरा लुकाइराख्न नसकेपछि And after this
woman could not hold herself. कामदै भन्दछ तपाईलाई मैले छुएँ। With shivering, she says, I touched you. तब के भयो त 48 पद पढिदियो। उहाँले त्यसलाई भन्नुभयो, छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ। प्रभुले त्यस स्त्रीलाई भन्नुहुँदछ, And the Lord says to that woman, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। you have been healed from your faith. अनि यस स्त्रीको विश्वास चाहिँ साधारण विश्वास थिएन। And this woman did not have the general अनि faith, यस स्त्रीको विश्वास चाहिँ उग्र विश्वास थियो। but she had the aggressive faith. अनि प्रभुले भन्दछ तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। And the Lord says, you have been healed from your faith. अनि आज तपाईहरु कतिजना यो वचन सुन्दै गर्दा निको हुन चाहनुहुन्छ? And how many of you want to be healed while listening to this sermon today? अनि तपाई भित्र त्यो विश्वास उर्लेर आउँदैछ भनेदेखि, And if you are gaining that faith from within, then अनि तपाईले यो वचन सुन्दा सुन्दै तपाईलाई छुटकारा हुनेछ। and you will be healed as you are listening to this word, किनकि परमेश्वरको निको पार्ने शक्ति यहाँ बगिरहेको छ। because the power of healing of God is flowing within us. हालेलुया। Hallelujah. त्यसैगरी हामी अर्को उदाहरणलाई हेर्न सक्छौं। Likewise, we can see another scenario यूहन्ना 11 अध्यायमा in John 11. त्यहाँनिर चाहिँ प्रभुले माया गर्नुभएको मार्था मरियमको भाइ, And there was a brother of Martha. प्रभुले माया गर्नुभएको मार्था मरियमको भाइ लाजरसको मृत्यु हुँदछ। Martha, who was loved and deared by Jesus, her brother dies. अनि प्रभु येशू ख्रीष्ट चाहिँ लाजरस कहाँ पुग्दासम्म 4 दिन ढिलो भइसकेको हुँदछ। And when Jesus reached to Lazarus, it was already 4 days late. जब प्रभु आउँदै हुनुहुन्थ्यो, And when Jesus was reaching there, मार्था र मरियमले भन्दछ प्रभु अब तपाई दुःख नगर्नुहोस्, Martha and Miriam says, now do not get trouble, किनकि भाइ मरेको 4 दिन भइसकेर उ गनाइसक्यो। because he had died. It's been 4 days since he died, and now he is starting to smell already. तर त्यसको उत्तरमा प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? But how does Jesus replies to this? उहाँले प्रभु येशू ख्रीष्टले 40 पदमा यसरी उत्तर दिनुहुन्छ, And Jesus replies in verse 40 in such a way, तिमीले विश्वास गर्यो भनेदेखि and if you have the faith, then परमेश्वरको महिमालाई देख्नेछौ। you will see the glory of God. त्यसकारण प्रभुले भन्दै हुनुहुन्छ तिमीले विश्वास गर्यो भनेदेखि So Jesus is saying, if you believe, परमेश्वरको महिमालाई देख्नेछौ। you will see the glory of God. तपाईले आफ्नो छिमेकीको भन्नुहोस् त तपाईले विश्वास गर्नुभयो Tell to भनेदेखि your neighbor, if you believe, परमेश्वरको महिमालाई you will see देख्नुहुनेछ। the glory of God. त्यसकारण परमेश्वरको महिमालाई देख्नलाई के गर्नुपर्ने रहेछ त? So what do you have to do to see His glory? उत्तर चाहिँ हो विश्वास। Answer is faith. हालेलुया। Hallelujah. 40 पद पढ्नु। येशूले तिनलाई भन्नुभयो कि मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। Hallelujah. And verse 14, Jesus said to her, did I not say to you that if you would believe, you would see the glory of God? हालेलुया। Hallelujah. त्यसकारण मार्था र मरियमले आफ्नो भाइलाई गुमाएको थियो। And Martha and Miriam, they had lost their brother. अनि यो 4 दिन भइसकेको थियो र कुहिसकेको थियो र गनाइसकेको थियो। And it has been 4 days already, and he was starting to get decreased. अब भाइ फेरि जीवित भएर फर्केर आउने त्यहाँ कुनै आशा थिएन। And there were no any hope of for their brother to wake up. त्यसकारण मार्था र मरियमले प्रभुलाई भन्दछ कि अब दुःख नगर्नुहोस् किनकि 4 दिन भइसक्यो उ गनाइसक्यो। So the Martha and Miriam says to Lord, now do not get troubled, since he has been dead आज for 4 days. तपाईहरु जतिजनाले यो वचन सुनिरहनु भएको छ, And to everyone who is listening to this sermon today, आज तपाई कुन परिस्थितिमा हुनुहुन्छ मलाई थाहा छैन। I do not know into what circumstances you are going, आज तपाईको कुन परिस्थितिमा के गुमाइरहनु भएको छ and what are you losing in your current situation today. अनि तपाईलाई के आशा नै छैन कि? And maybe you don't have that faith or hope. तपाईको कुन परिस्थिति चाहिँ मरेर कुहिसकेको छ, गनाइसकेको छ। And what are the circumstances of your that has been dead and decreased? अब फर्केर आउने अब तपाईलाई कुनै आशा छैन भने पनि, And even if you do not have that hope that it will return, हुन सक्छ तपाईको कुनै यस्तो अवस्थाहरू maybe you may have such situations जहाँनिर चाहिँ तपाईको उन्नतिको ठाउँ थियो, where there was a place of growth, जहाँनिर चाहिँ तपाईको खुसी र आशिषको ठाउँ थियो, and where there was a place of blessing and happiness. तर त्यसलाई शैतानले खुसी दियो र तपाई आँसुमा हुनुहुन्छ। But the Satan stole it from you, and now you are in tears.
अनि तपाईलाई लागेको छ यो अब फिर्ता आउन सक्दैन And you may be feeling that it will not come back. तपाईको यदि पुरै मात्रामा आशा मरेको भए तापनि Even after all your hope is gone. तर आज परमेश्वरको वचनले भन्दै हुनुहुन्छ But the word of Lord says प्रभु today, येशू भन्दै हुनुहुन्छ Jesus Christ is तिमीले telling you, विश्वास गर्यौ भने if you have faith, तिमीले परमेश्वरको महिमालाई देख्नेछौ you will see the glory of God. त्यसकारण तिमीले विश्वास गर्यौ भनेदेखि So if you have faith, तिमीले then परमेश्वरको महिमालाई देख्नेछौ you will see the glory of God. तपाईको कुन ठाउँमा आशा मरेर गएको छ Into what areas your hope are अब कहिले dead. पनि फर्केर आउन सक्दैन भनेर तपाईको आशा मरेको भए तापनि Even after all your hopes are dead, किनकि परमेश्वरको वचन आइरहेको छ because the word of God is coming. किनकि वचन नै येशू ख्रीष्ट हुनुहुन्छ Because word is Jesus itself. अनि येशू ख्रीष्ट चाहिँ मार्था र मरियम कहाँ आउनुभयो And Jesus went to Martha and अनि Maria. वचन नै येशू ख्रीष्ट हुनुहुन्छ And word is अनि Jesus. येशू ख्रीष्ट हाम्रो नजिक अगाडि आउनु भएको छ And Jesus is in front of us. अनि येशू ख्रीष्टले मार्था मरियमलाई भन्नुभयो And Jesus said to Martha and Maryam, त्यसरी आशै नमार do not lose all your hope. तिमीले विश्वास गर्छौ भने परमेश्वरको महिमालाई देख्नेछौ If you believe, then you will see the glory of आज Lord. तपाईको अगाडि परमेश्वरको वचन आएको छ The word of Lord has अनि yet. वचन नै येशू ख्रीष्ट हुनुहुन्छ And word is Jesus itself. अनि उहाँ भन्दै हुनुहुन्छ And he is saying, तिमीले विश्वास गर्छौ भने तिमीले परमेश्वरको महिमालाई देख्नेछौ if you have faith, then you will see the glory तिमीले of Lord. विश्वास गर्छौ भने परमेश्वरको महिमालाई देख्नेछौ If you have faith, then you will see the glory of God. कुहिएको आशा मरेको ठाउँबाट जीवित भएर फर्केर आउनेछ And it will come into life. किनकि संसारको कुनै पनि शक्तिमा असम्भव थोकहरू फर्केर आउनेछ Because all the things that are impossible in the world will be true. किनकि परमेश्वरको शक्ति घुमिरहेको छ Because the power of Lord is hovering पवित्र around. आत्मा घुमिरहनु भएको And छ Holy Spirit is hovering around. यो पृथ्वी चाहिँ कुरूप थियो And this earth was ugly. यो पृथ्वी सुन्दर थिएन This earth was ugly and shapeless. यो पृथ्वी कुनै आकार थिएन And this earth had no shape. तर उहाँको आत्मा घुमिरहनु भएको थियो But his spirit was hovering around. अनि तर जब उहाँ बोल्नु भयो And when he started to talk, अनि यो पृथ्वी आकारमा आयो and when he spoke, this earth gained its shape. सुन्दर पृथ्वीको सृष्टि भयो And the beautiful earth was created. अन्धकार चाहिँ ज्योतिमा परिणत भयो Darkness was turned into lightness. जुन वचनले उहाँ बोल्नु भयो And the word that he spoke, वचन नै उहाँ हुनुहुन्छ word is Jesus himself. आज परमेश्वरले तपाईँ हाम्रो अगाडि यो वचन पठाइरहनु भएको छ Today God is sending his word to us. त्यसकारण उहाँ भन्दै हुनुहुन्छ तिमी विश्वास गर्छौ भने That is why he's telling to us, if you have faith, तिमीले परमेश्वरको महिमालाई देख्नेछौ you will see the glory of Lord. अनि त्यसकारण त्यसपछि माथा मरियमले भन्दछ And after that the Maryam says, ज्यू प्रभु म विश्वास गर्दछु yes Lord, I believe. अनि प्रभु येशू ख्रीष्टले भन्नुहुँदछ And then Jesus says, स्वर्गमा बस्नुहुन्न पिता the Father who is in म heaven, तपाईलाई धन्यवाद दिदछु I thank you. तपाईले मेरो प्रार्थना सुन्नुभयो You have heard my prayers. येशू ख्रीष्टको नाममा लाजरस तिमी जीवित भई उठेर आऊ Lazarus, I command you to wake up in the name of Jesus. अनि त्यो जीवित भएर उठेर आयो And he was arised. अफ्रिकामा एउटा डरलाग्दो घटना घट्यो A dangerous incident happened in Africa. एउटा आमाको एउटै मात्रै बच्चा एक कारले हानेर उसलाई मारिदियो The only child of a mother was killed in car accident. अनि उसले एउटा हस्पिटलमा लग्यो दोस्रो हस्पिटल चारवटा हस्पिटलसम्म लग्यो And she took her child to multiple hospitals. अनि चारवटा हस्पिटलले नै यो बच्चा चाहिँ मरिसक्यो भनेर घोषणा गरिदियो And all the hospital declared her child as dead. तर त्यो बच्चाको आमाले स्वीकार गरेर मेरो बच्चा मरेको छैन But the mother declines it, saying that my child is not dead. अनि त्यो बच्चाको आमाले रातभरि मेरो बच्चा मरेको छैन And whole night the mother declares that my child is not dead. ख्रीष्टको नाममा यो बच्चा जीवित भएर फर्केर आउँदैछ In the name of Jesus, my child is coming into life again. रातभरि चिच्चाइरह्यो त्यो आमा Whole night she was screaming. अनि जब बिहान भयो And when the morning came, त्यो बच्चाले हात्यु गर्यो हालेलुया that child coughed. अनि त्यो बच्चा जीवित भई पौडी उठ्यो हालेलुया That child sneezed and he got a new life. आज परमेश्वरको जीवित पार्ने आत्मा हामी माथि घुमिरहनु भएको
रहेको छ And the living spirit of Lord is hovering around us. जसको हृदयमा त्यो विश्वास उर्लेर आउनेछ The one who has that faith will receive it. उसले परमेश्वरको महिमालाई देख्नेछ He will see the glory of God. त्यसपछि लाजरस जीवित भई उठ्यो कात्रैसँग जीवित भई उठ्यो And after that, Lazarus got up. अनि सारा मानिसहरूले छक्क परेर परमेश्वरको महिमा गरे And all the people got surprised and gave glory to God. त्यसकारण त्यो विश्वास साधारण विश्वास थिएन And that belief is not a general faith. प्रभु येशू ख्रीष्ट परमेश्वर भएर बिउताउँदै हुनुहुन्थेन Jesus was not doing these miracles by becoming Father Lord. तर प्रभु येशू 100% मानिस भएर बिउताउँदै हुनुहुन्थ्यो But Jesus was doing all this by becoming 100% human. परमेश्वरले बिउताउनु ठुलो कुरा होइन And it is not a big deal for God to do this. उहाँले यस पृथ्वीमा परमेश्वरको शक्ति देखाउन आउनु भएको होइन He is not here to show the power of Lord. तर प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा उहाँ आउनु भएको एउटा मानिसले के गर्न सक्छ भनेर देखाउन आउनु भयो But Jesus came to earth to show and demonstrate what a human can do. परमेश्वरमा विश्वास गर्ने एउटा मानिसले के गर्न सक्छ भनेर देखाउन आउनु भयो What a believer can do. के परमेश्वरलाई आफ्नो शक्ति यस पृथ्वीमा देखाउनु कुन चाहिँ जरुरी छ Is it necessary for God to show His power? त्यसकारण परमेश्वर भएर लाजरसलाई उठाइरहनु भएको थिएन So He was not giving life to Lazarus by becoming God. उहाँले भन्नुभयो पिता तपाईलाई म धन्यवाद दिदछु He said, Lord, Father, I thank you. तपाईले मेरो प्रार्थना सुन्नुभयो You have heard my prayers. त्यसकारण येशू प्रभुले 100% मानिस भएर त्यस लाजरसलाई बिउताउनु भयो So Jesus rose the Lazarus up by becoming 100% human. त्यसकारण येशू ख्रीष्ट भित्र त्यो उग्र विश्वास थियो So Jesus had that aggressive faith. आज परमेश्वरले चर्चलाई तपाईँ मण्डलीलाई तपाईँ हामीमा त्यो उग्र विश्वास भएको चाहनु भएको छ And God wants this church, our church, and His church to have that aggressive faith. त्यसकारण परमेश्वरले हामीलाई यो रहस्य दिँदै हुनुहुन्छ That is why He is giving this revelation to us. त्यसकारण पहिलो तिमोथी 3 को 9 वर्णन छ That is why, as per 1 Timothy 3:9, अनि यो विश्वास चाहिँ रहस्य हो this faith is mystery. अनि जबसम्म यो विश्वासको रहस्य मण्डलीमा प्रचार गरिँदैन And until and unless the revelation of this faith is preached in the church, जसलाई यो रहस्य नै थाहा हुँदैन भनेदेखि and if they do not know this revelation, उसको विश्वास कसरी उर्लेर आउँदछ how can he have that aggressive faith? हामी पुरानो करारमा पनि अर्को उदाहरण म दिन चाहन्छु I would like to give you a scenario that happened in Old Testament. उत्पत्ति 32 अध्यायमा In Genesis chapter 32, इसाकको छोरा याकुब Jacob, son of Isaac, मिद्यान देशबाट आफ्नो मामाको घरबाट आफ्नो जन्मभूमितिर फर्किरहेको हुँदछ When he is returning to his homeland from his maternal uncle's house, अनि आफ्नो परिवार र भेडा बथानलाई नदी तराइसकेपछि and after settling his family and his cattle, अनि ऊ नदी वारी एक्लै रहन्छ he lives in the side of river alone. अनि त्यहाँनिर उसको एउटा स्वर्गदूतसँग भेट हुन्छ And there he gets encounter with an angel. अनि याकुबले त्यस स्वर्गदूतसँग रातभरि र बिहान नहुन्जेलसम्म युद्ध लडाई गरिरहन्छ And Jacob fights with that angel until the next morning. अनि स्वर्गदूतले पनि याकुबलाई जित्न सक्दैन And even angel could not win over Jacob. यो कस्तो किसिमको लडाई हो What kind of fight is this? Read it out. तब ती व्यक्तिले भने उज्यालो हुन लाग्यो मलाई जान देऊ तर याकुबले भने मलाई आशीर्वाद नदिन्जेल म तपाईलाई जान दिन्न And he said, let me go, for the day breaks. But he said, I will not let you go unless you bless me. हालेलुया Hallelujah. त्यसकारण याकुबले स्वर्गदूतलाई भन्दछ So Jacob says to angel, तपाईले मलाई आशीर्वाद नदिउन्जेल म तपाईलाई छोड्ने छैन I will not let you go unless you bless me. त्यही दिन याकुबको नाम परिवर्तन भयो And on the same day, his name was changed. अनि याकुबको अर्थ त ठग हो and the meaning of Jacob is a supplanter, त्यही दिन उसको नाम परिवर्तन भयो And on the same day, he got a new name. अनि स्वर्गदूतले उसको नाम इस्राएल राखिदिनु भयो And the angel named him Israel. अनि त्यही दिन याकुबको जिन्दगी परिवर्तन भयो And his life changed from the very day. अनि त्यही दिनदेखि याकुबको जीवनमा नयाँ कथा सुरु भयो हालेलुया And a new chapter began in his life. 27 र 28 पनि पढ्यो
उनले तिनलाई भने तिम्रो नाउँ के हो? तिनले भने याकुब। त्यस व्यक्तिले भने अब उपरान्त तिम्रो नाउँ याकुब होइन तर इजरायल अब हुनेछ। उपरान्त तिम्रो नाम याकुब हुने छैन। तर इजरायल हुनेछ किनभने स्वर्गदूतले भन्दछ कि अब उपरान्त तिम्रो नाम चाहिँ ठग हुने छैन। So the angel said that now you will be not called as a supplanter, अब तिम्रो नाम चाहिँ इस्राएल हुनेछ। but your name will be Israel. तिमी परमेश्वरसँग पनि कुस्ती खेल्ने, स्वर्गदूतलाई पनि जित्ने व्यक्ति, तिम्रो नाम इस्राएल हो। You who can fight with even with angel, now your name is Israel. साँच्चै नै आजसम्म इजरायललाई कसले जितेको छ र? And truly, even today, who can gain victory over Israel? आजसम्म कसले इजरायलको सन्तानलाई जितेको छ र? And who can dominate the people of Israel today? 26 पदमा याकुबले भन्दछ, In verse 26, Jacob says, मलाई तपाईले आशीर्वाद नदिउन्जेल म युद्ध लडिरहनेछु। I will not let you go unless you bless me. त्यसकारण आज हामीले अब्राहम इसाक र याकुबको नाम हामीले यतिकै लिँदै छैनौँ। And we are not taking the name of Abraham, Isaac, and Jacob in with nothing. अब्राहम इसाक र याकुब साधारण व्यक्तिहरू थिएन। Abraham, Isaac, and Jacob were not general people. याकुबले स्वर्गदूतलाई भन्दछ, Jacob says to angel, तपाईले मलाई आशिष नदिउन्जेल म तपाईसँग युद्ध गरिरहनेछु। I will not let you go unless you bless me. तपाईले मलाई यो आशिष नदिउन्जेलसम्म म तपाईलाई छोड्नेवाला And छैन। I will not let you go unless you bless अनि me. यो साधारणको निरन्तरता थिएन। And this was not the normal continuity. हालेलुया। Hallelujah. त्यसकारण विश्वास चाहिँ एकछिन गएन So faith is not just for a while, अनि उग्र विश्वास चाहिँ खुरुन्दार लागिरहनेछ। but the aggressive faith will work continuously. मानिसको पुत्र आउनुहुँदा यो के पृथ्वीमा उहाँले विश्वास भेटाउनु हुनेछ? And when the Son of Man comes, will he really find faith on the earth? के विश्वास भेटाउनु हुनेछ? Will he find this faith in earth? भेटाउनु हुनेछ कि छैन भन्नुहोस् त? भेटाउनु हुनेछ। He हालेलुया। will find this faith. किनकि भेटाएन भने त उहाँ आउनै हुन्न। Because if he does not, then he will not come. यदि नभेटाउने परिस्थिति छ भने त उहाँ आउनै हुन्न। If there is a situation that he will not find this faith, then he will not come to earth. जब यो विश्वासमा मण्डली खडा भएको हुनेछ And when the church stands in this faith, अनि तब प्रभु आउनु हुनेछ। and then Jesus will come. त्यसकारण यो पृथ्वीमा मण्डलीमा त्यो विश्वास उहाँले भेटाउनु हुनेछ। That is why he will find that faith in this church. त्यसकारण अब यो विश्वासमा बढेको प्रभुले चाहनुहुन्छ। That is why God wants us to grow in that faith. हामी यो विश्वासलाई यतिकै छोडिदिने छैनौँ। We will not leave behind this faith. हामी 2 दिन प्रार्थना गरेर छोड्ने छैनौँ। We will not leave after praying for 2 days. 2 महिना प्रार्थना गरेर छोड्ने We छैनौँ। will not leave after praying for 2 months. जबसम्म यस पृथ्वीमा प्रकट हुने छैन Until and unless it reveals in this तबसम्म earth, हामी प्रार्थना गरिरहनेछौँ। we will pray. जबसम्म हाम्रो आँखाको अगाडि प्रकट हुने छैन Until and unless it comes in front of our eyes, तब हामी घोषणा गरिरहनेछौँ। we will continuously declare. हामीसँग त्यो उग्र अब विश्वास वृद्धि भएर जाँदैछ। And we are receiving that aggressive faith. भिडहरूलाई पनि हामीले पर्खिने छैनौँ। We will not wait for the crowds. कुनै पनि समयहरूलाई हामी पर्खिने We will छैनौँ। not wait for any situations. प्रभुको हरेक समयमा हामी खडा हुनेछौँ। We will stand in Lord's time. मानिसहरूले जेसुकै भनोस्, No matter what people says, परिवार र सन्तानहरूले जेसुकै no भनोस्, matter what our family members समाज र says, मानिसहरूले जेसुकै no भनोस्, matter what society says, तर हामी ख्रिस्टको अगाडि हामी प्रकट हुनको लागि but to appear in front of Jesus, त्यो विश्वासमा हामी खडा हुनलाई to stand on that त्यो faith. उहाँले हामीलाई रहस्य दिँदै हुनुहुन्छ। He is giving us that अब यो रहस्यमा revelation. हामी खडा हुँदैछौँ। And now we will stand in this हामी सबैजना revelation. खडा हुनेछौँ यो समय। stand हालेलुया। up. परमेश्वरले आज हामीलाई त्यो विश्वासको उग्र रूप दिनुभएको छ। God has given us that अब हामी faith. यो साधारण विश्वासमा हामी खडा हुने Now we will छैनौँ not stand in this general faith, अनि यो विश्वासलाई हामी छोड्ने छैनौँ। and we will not live behind this faith. मानिसको पुत्रमा आउनु हुँदा यो विश्वासलाई भेटाउनु हुनेछ। And he will find this faith when the Son of Man comes. उहाँले सृष्टि गर्नुभएको आदमको महिमामा हामी फर्केर जाँदैछौँ। And we will return in the glory that he first created Adam and Eve in. उहाँको महिमा र वैभवको मुकुटमा हामी फर्केर जाँदैछौँ। And we will return into the crown of glory and magnificence. हामी स्वर्ग जानलाई
मृत्यु पर्खिरहेका छैन We are not waiting for that to go to heaven. अनि एलिया र हनोकलाई परमेश्वरले अग्निमय रथका साथ उडाएर लगेर गए God took Hanok and Elijah with the fire of chariot. हालेलुया Hallelujah. हालेलुया Hallelujah. आज तपाईको विश्वास उग्र रूपले वृद्धि भएर जान्छ भनेदेखि If your faith is growing in aggressively, एलिया र हनोकको भन्दा अझ धेरै तपाईको जीवनमा यो हुन आउनेछ it will come more than in the life of Elijah and Hanok. किनकि एलिया र हनोकको समयमा पूर्ण रूपमा पवित्र आत्माको अभिषेक थिएन Because Elijah and Enoch did not get the full anointment. धेरै राजा र अगमवक्ताले यो दिनलाई देख्न चाहेको थियो Many prophets and kings wished to see this day, तर उनीहरूले देख्न र सुन्न पाएनन् but they did not see तर and तपाईँ हामी यो समयमा छौँ but they did not see and hear this day. But we are यो in these समयमा days, देख्न र सुन्न पाएका छौँ and we are in these days that we could hear and see अब this. मजा आउँदैछ Now it will. अब मजा आउँदैछ Now we will be entertained. किनकि यो दिन हामीले देख्दैछौँ Because we हालेलुया are seeing these यो days. दिन हामी Hallelujah. सुन्दैछौँ We हालेलुया are hearing these days. यो धेरैको निम्ति कथा र कहानी भएको छ And this has become a story for many. यो पृथ्वीको कुरा गर्दा त मानिसहरूले विश्वास गरेका छैनन् कतिले And people are not believing by even saying from worldly things. स्वर्गको कुरा कसरी विश्वास गर्दछ र How will they believe the heavenly things? मानिसको पुत्र जसरी यो पृथ्वी र अलौकिक स्थानमा हुनुहुन्छ Just like the man of God comes to the earth, अनि आज तपाईँ हामी पनि यस पृथ्वी र अलौकिक स्थानमा छौँ we are also in the supernatural तपाईँ हामी place. आत्मिक प्राणी हो We are the spiritual creature. सारा सृष्टिहरूभन्दा माथि उहाँले हामीलाई राख्नु भएको छ अधिकारमा We have kept above every creation. तपाईँ हामी अधिकारमा खडा हुँदछौँ We हालेलुया stand in हामी authority. राज्य गर्दछौँ यसो ख्रिस्टको नाममा We हालेलुया rule in the name of Jesus. हालेलुया Hallelujah. हालेलुया Hallelujah. आज जसरी परमेश्वरले एलियालाई खरिद खोल्छमा Just like God, कागहरूद्वारा एलियालाई खुवाउनु भयो just like God fed Elijah with the help of crowds, आज सजन काठमाडौँका कागहरूलाई हामी देख्छौँ today we can see the crowds of Kathmandu, आफ्नो ज्यानलाई वास्ता नगरेर मासु टिप्न आउँछन् not caring about their life and comes to pick the meat, आफ्नो ज्यानलाई वास्ता नगरेर रोटी टिप्न आउँछन् not caring for themselves. They will come to pick the tortillas. रोटी र मासुको लागि ज्यान दिने कागले आज त्यो कागले एलियालाई रोटी र मासु दिए The crowd that fights for meat and tortillas gave that meat to Elijah. त्यसकारण संसारका बुद्धिमानहरू मूर्ख हुनेछन् So all the clever people of world will be foolish. संसारको तथ्य र लजिकहरू सबै फेल हुनेछन् All the facts and logics of world will fail. संसारका तर्क र लजिकहरू सबै फेल हुँदछन् All the arguments and logics of world will fail. अब परमेश्वरको राज्य आएको छ And the kingdom of God is अब here. परमेश्वरले अन्तको दिनमा अब नेपालमा जागृति ल्याउँदै हुनुहुन्छ He is bringing the revival in Nepal in these end times. अब हाम्रो आँखाले देख्नेछौँ And we will see from our own eyes. जबसम्म हामी देख्ने छैनौँ हामी छोड्ने छैन We will not leave until we see. येशू ख्रिस्टको नाम हामी देख्नेछौँ In the name of Jesus, we will see. अब नेपालमा जागृति आएको हामी Now देख्नेछौँ there is revival in Nepal, we can see. अरू देशमा जागृति आएको छ हामी देख्नेछौँ We will see the revival coming into other countries. अरू देशमा जागृति आएको जस्तै हामी नेपाल देशमा जागृति आएको देख्दछौँ We will see Nepal getting the revival just like other countries are. परमेश्वरले अब विश्वासीहरूलाई साधारण विश्वासमा होइन Now God is not standing church in general faith, अब परमेश्वरको जस्तै विश्वास जसले सारा सृष्टिलाई सृष्टि गर्यो but the faith just like of God that created every creation. आज विश्वासीहरूको विश्वासद्वारा अब सृष्टि भएको परमेश्वर And चाहनुहुन्छ today God wants from the faith of believers to be created. धेरै उजाड स्थानहरू परमप्रभुको बगैँचा र अदनको बगैँचामा अब सृष्टि नगइरहेको छ And now all the deserts are becoming into Garden of Eden from His creations. अब बातीको पलखारहरू बनिँदैछ Now all the destroyed walls are being reformed. तपाईको जीवनमा कुन परिस्थिति कहाँ सडिरहेको छ मरिरहेको छ And what circumstances of your areas are being decreased. विश्वास गर्नेहरूले त्यो विश्वास गर्छ भने परमेश्वरको महिमालाई देख्नेछ And the people who have faith, they will see the glory of Hallelujah. God. Hallelujah. आज तपाईँहरू उत्साहित हुनुहुन्छ कि हुनुहुन्न Aren't you आज excited तपाईँहरू today? उत्साहित हुनुहुन्छ कि हुनुहुन्न Are you यदि excited? विश्वास गर्नुहुन्छ भने परमेश्वरको महिमालाई देख्नुहुनेछ If you believe, then you will see the glory of Lord. के तपाईँ विश्वास गर्नुहुन्छ Do you believe? तपाईँले परमेश्वरको महिमालाई देख्नुहुनेछ You will see the glory of Lord. आज तपाईँको कुन भाग कुहिएर सडिएको छ What part of your life has been decreased? जिन्दगीमा कहीँबाट पनि तपाईँलाई आशा नै छैन भने पनि And even if you do not have any hope, त्यो समस्यालाई समाधान गर्ने कुनै शक्ति तपाईँले देख्नु भएको छैन भने and पनि
Even if you do not have the solutions for आज the problems, परमेश्वरको वचन आएको छ the Lord, the word of Lord is here. मलाई विश्वास गर Believe in me. तैले परमेश्वरको महिमालाई देख्नेछस् You भन्दैन will see the glory of God, he is saying. येशू ख्रीष्ट मार्था र मरियमको अगाडि आउनुभयो Jesus came to Martha and Miriam र भन्नुभयो विश्वास गर्छ भने म परमेश्वरको महिमालाई देख्नेछ and said, if you believe, then you will see the glory of God. येशू ख्रीष्टले वचन हुनुहुन्छ Jesus Christ said, आज वचन तपाईको अगाडि आउनु भएको छ and the word is in front of आज us येशू today. ख्रीष्ट तपाईको अगाडि आउनु भएको छ Jesus is in front of us today. आज तपाईको कुन भाग र कुन परिस्थिति मरेर गएको छ And what parts of your life is dead today? तर परमेश्वर भन्दैछ विश्वास गर परमेश्वरको महिमालाई देख्नेछौ What God is saying, have faith and you will see the glory of God. 4 दिनदेखि मरेर सडेको लाजरस जीवित भई उठेर आयो Lazarus, who has been dead for 4 days, rised. आज तपाईको बिग्रिएको नासिएको सारा परिस्थितिहरू जीवित भई फर्केर आउनेछन् All the destroyed circumstances of your will now be त्यो सडेको again. कुहिएको परिस्थितिहरू तपाईको जीवनमा अब जीवित भई फर्केर आउनेछ All the decreased areas of your life will reform. किनकि उहाँले यसैया 61 अध्यायमा उहाँले भन्नुभएको छ Because he said in Isaiah 61, परमेश्वरले भन्नुहुन्छ तेरो भग्न अवस्थालाई म फेरि पुनर्निर्माण गर्दैछु God is saying all your destroyed things will be reformed by me तेरो again. नष्ट भएको ठाउँलाई म फेरि बनाउँदैछु All the destroyed areas of your life, I will reform it. म तेरो शहरलाई फेरि म नयाँ बनाउँदैछु And I will make your cities new again. परदेशीहरूले तेरा भेडा बाख्राहरू चराउनेछन् And foreign will cattle, look for your cattle. विदेशीहरूले तेरा जमिनमा दागबारीमा काम गर्नेछन् And foreigners will work in your field. तिमीहरू परमप्रभुको पुजारी भनिनेछौ And you will be the priest of God. तिमीहरू परमेश्वरको सेवक नाउँ तिमीहरूलाई दिइनेछ And you will be the servants of God. तिमीहरूले जाति जातिहरूको धन सम्पत्ति खानेछौ And you will eat the riches of the Gentiles. अनि उनीहरूकै धनमा तिमीहरूले गर्व गर्नेछौ And you will have pride in their wealth. तिमीहरूको शर्माको सट्टामा मेरो प्रजाले दोब्बर आदर पाउनेछन् For your shame you shall have double. अनादरको सट्टामा म तिमीहरूलाई उत्तराधिकारमा रमाउन दिनेछु And for confusion they shall rejoice in the portion. तिमीहरू आफ्नै देशमा दोब्बर हकदार हुनेछौ You will have the double portion in your म land. तिमीहरूलाई अनन्तको आनन्द दिनेछु I will give you the eternal rejoice. म तिमीहरूको बीचमा न्यायलाई ल्याउँदैछु And I will bring the justice in the midst of you. म अधर्मलाई घृणा गर्दछु I despise the unrighteousness. र म मेरो विश्वसनीयतामा तिमीहरूलाई म इनाम दिनेछु And I will, र मैले तिमीहरूसँग सदाको निम्ति करार बाँधेको छु and I have made a forever covenant with you. र तिमीहरूका बालबच्चा तिमीहरूका सन्तानहरू मानिसहरूको बीचमा चिनिनेछन् And all your descendants will be known in the midst of people. र तिमीहरूका सन्तानहरूलाई मानिसहरूले भन्नेछन् And to your descendants people will say, अनि उनीहरू परमप्रभु परमेश्वरबाट आशिष पाएका सन्तानहरू हुन् and they are the people that has been blessed by Lord. त्यसकारण निराश नहुनुहोस् So do not be sad. आशा नमार्नुहोस् Do not lose your hope. तपाईको विश्वासले पक्रिराख्नुहोस् Hold into your faith. याकोबले स्वर्गदूतसँग रातभरि लडे Jacob fought with angel the whole night. याकोबले स्वर्गदूतलाई भन्दछ And Jacob says to angel, तपाईले मलाई आशीर्वाद नदिउन्जेल until and unless you bless me, म तपाईलाई छोड्ने छैन I will not let you go. त्यही दिन याकोबको नाम इस्राएल भयो On the same day Jacob was named as त्यही Israel. दिनदेखि याकोबको जिन्दगीमा परिवर्तन आयो And the same day his life changed. आज तपाईको जीवन परिवर्तन नहुन्जेल And until our life changes, परमेश्वरको उग्र विश्वासले नछोड्नुहोस् do not leave the aggressive faith तपाईको विश्वासले उग्र रूपमा अगाडि बढाउनुहोस् and move forward your faith in aggressive. परमप्रभुको विश्वासको रहस्यलाई सुन्नुहोस् And listen to the mystery of faith. आज जसरी उहाँको मुखबाट यो वचन आएको छ And just like the word is here from his mouth, तपाईको जीवनमा चाहिँ विश्वास उग्र रूपमा वृद्धि हुन गइरहेको छ and you are getting that aggressive faith. उहाँको आत्मा र जीवनले तपाईको मरेको भागहरूलाई जीवित उठाउँदै ल्याउँदैछ And his spirit is giving life to all the dead parts of your life. र उहाँको निको पर्ने आत्मा अहिले यहाँ घुमिरहेको छ And his healing spirit is hovering around us. अहिले यो वचन सुन्दै गर्दा तपाईहरु जतिजना रोगी बिरामी हुनुहुन्छ And the one who is in disease, चाहे तपाईको खुट्टा मड्केको चाहे तपाईको ढाड सड्केको चाहे तपाईको भाँचिएको हात नै किन नहोस् even if you have fractured bones, तपाई यदि उग्र विश्वासमा यदि खडा भइरहनु भएको छ भने if you are standing in aggressive faith, परमेश्वरको निको पर्ने आत्मा यहाँ घुमिरहेको छ
And the spirit of healing is hovering यसै around घडी here. लिनुहोस् Shake it यसै right घडी now. रिसिभ गर्नुहोस् Receive it. यसै घडी लिनुहोस् Receive it. लिनुहोस् Receive. लिनुहोस् Receive it. तपाईको जुनसुकै रोग बिमार किन नहोस् No matter what disease you तपाईको have. ब्लड क्यान्सर किन नहोस् No matter even if you have blood cancer. चौथो तहको क्यान्सर किन नहोस् No matter even you have fourth stage of जुनसुकै रोग cancer. बिमार किन नहोस् No matter any diseases. हस्पिटल र औषधिले निको पार्न नसकेको रोग बिमार किन The नहोस् disease that is uncurable. परमेश्वरका निको पार्ने आत्मा यहाँ घुमिरहेको छ The spirit of healing is hovering around रिसिभ here. गर्नुहोस् Receive it. रिसिभ गर्नुहोस् Receive it. खडा To हुनुहोस् receive it. उठ्नुहोस् Take खडा it. हुनुहोस् Receive it and लिनुहोस् stand in रिसिभ it. गर्नुहोस् And stand with it. 12 वर्ष रगत बगेर उठ्न नसक्ने स्त्रीले जसरी चङ्गाइलाई रिसिभ गरे Just like the woman who bleeded for 12 years received the healing, ओछ्यानबाट उठ्न नसक्ने स्त्री भिडहरूलाई छिचलेर येशू ख्रीष्टलाई जसरी भेटे the woman who could not stand up from her bed reached to Jesus. तपाईको हृदयमा यो विश्वास उर्लिसकेको छ भनेदेखि If you have received this faith, then उठ्नुहोस् खडा हुनुहोस् कुद्नुहोस् येशू ख्रीष्टको stand up, नाममा run in the name of Jesus. हालेलुया Hallelujah. हालेलुया Hallelujah. अन्ध आँखाहरू देख्नुहोस् And the blind eyes they are seeing. बन्द कानहरू All the खोलियोस् deafness I command to be open. हिँड्न नसक्ने हात खुट्टाहरू चल्ने भइजाए येशू ख्रीष्टको नाममा And the unmovable hands and legs I command you to work in the name of Jesus. एग्रा गाबा सेग्रा हरन्देले चङ्गाइ गर्ने आत्मा बगिरहेको छ The spirit of चङ्गाइ healing, गर्ने आत्मा बगिरहेको छ spirit of healing is Receive flowing. गर्नुहोस्। Receive it. रिसिभ Receive गर्नुहोस् it. कुम दुख्ने निको भइरहेको छ On the shoulder ढाड pain, दुख्ने निको भइरहेको They're छ healing. हालेलुया तपाईको दुखेको हातहरू चलाउनुहोस् चेक गर्नुहोस् all your paining hands move it. तपाईको दुखेको खुट्टाहरू चलाउनुहोस् चेक गर्नुहोस् तपाईको And move दुखेको all the कम्बर घुँडाहरू तपाईको कुन भाग दुखेको छ चेक गर्नुहोस् Move the parts that was चलाउनुहोस् in रिसिभ pain. गर्नुहोस् रिसिभ Receive it. गर्नुहोस् Receive चङ्गाइ it. गर्ने आत्मा यहाँ छ दुखेको टाउकोहरू तपाईँको Move हात spirit is शरीरको here. कुनै पनि भागहरू Move. यहाँ छ। Move यहाँ the निको parts गर्ने that are in pain. निको गर्ने आत्मा यहाँ घुमिरहेको छ Healing हालेलुया spirit is here. हालेलुया रिसिभ गर्नुहोस् रिसिभ गर्नुहोस् हालेलुया Receive रिसिभ it. गर्नुहोस् हालेलुया गुगाहरू बोल्नुहोस् येशू ख्रीष्टको नाममा I command मुर्दाहरू बिउदिनुहोस् येशू ख्रीष्टको all नाममा the dead are being risen in the name of Jesus. जसरी त्यो बालकको आमाले रातभरि चिन्छ Just like the mother of that child हालेलुया येशू screamed ख्रीष्टको the whole नाममा night. मुर्दाहरू जीवित भइजाए In येशू the name ख्रीष्टको of Jesus, all the नाममा dead are being risen. येशू ख्रीष्टको In the नाममा name of Jesus. हालेलुया Hallelujah. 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 येशू ख्रीष्टको नाममा छुटकारा हालेलुया Deliverance in the name of Jesus. युरिक एसिडको सारा जराहरूलाई डिस्ट्रोय गर्दछु All the roots of uric acid, I destroy it. सुगर प्रेसर ब्लड प्रेसरका जराहरूलाई येशू ख्रीष्टको नाममा डिस्ट्रोय गर्दछु I destroy all the roots of sugar and pressures. परमेश्वरको आगोको आत्मा यहाँ घुमिरहेको छ And the fire of Spirit of God is hovering सारा around. रोग बिमारको जराहरू जल्दैछ All the roots of diseases are being burned. ऋणका रुखहरू उक्लिँदैछ And all the diseases are gone. ऋणका रुखहरू जरा समेत सुक्दैछ जल्दैछ येशू ख्रीष्टको नाममा In the name of Jesus. Fire. In the name of Fire. Jesus, the roots are being burned. Fire. All the roots of आगो diseases are being आगो burned. आइरहेको छ From आगो fire. आइरहेको छ From the आगो fire of आइरहेको God. छ From the जसरी fire of आदमको Holy बगैँचामा Spirit. आगो थियो आहा! From the fire of जसरी Holy आदमको Spirit. बगैँचामा महिमा थियो From the fire of Holy ओ Spirit. महिमाको Just मुकुट like in पाइबा the Garden of Eden. जसरी त्यो like in महिमा the र Garden of महिमाको Eden. मुकुट आदमको Just शिरमा like पहिराइएको थियो त्यो Just like महिमा it was found. ओ हालेलुया in त्यो the ज्योति Garden. यहाँ आइरहेको छ That यहाँ light is आगो here. आइरहेको छ That light is हालेलुया here. That ओ fire is here. हालेलुया Hallelujah. ओ साबारे करले दे बेगारा हालेगा बेगारा मांदे बेगरे दे बेगारा मांदे राहा बाबा बाके के बेगरे लिखा ले ओ हो लेंग रंग गंग थो ठेले गल फेरे क्रोक क्रोक गंग कोशी इखारे कम्मर दुख्ने निको भइरहेको छ घुँडा खुट्टा शिर हात खुम पेट छाती हालेलुया आँखा नाक मुख चङ्गाइ छुटकारा परमेश्वरको आत्मा यहाँ चङ्गाइ गर्ने आत्मा बगिरहेको छ सेगे रे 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 एगा ला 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 ला
त्यही महिमा त्यही महिमा हालेलुया हालेलुया takalama koshe ikunda grandingra halingra kominga ganga kringa ikandeke tongonang mandanga sege kinging rangandinga kinganga ikha krumbu mandange kanga kringa halingroko iganga ringa go Deliverance, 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 in the name of Jesus, deliverance, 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 तपाईको शरीरमा छुटकारा आइरहेको छ चेक गर्नुस् हालेलुया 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 चंगाई गर्दा येशू तपाई स्ट्रङ हालेलुया तपाईहरु कसैको केही गवाई टेस्टिमनी छ भने अगाडि आएर गवाई दिन सक्नुहुन्छ सबैजनाले दिएपछि मेरो चाहिँ अहिलेको गवाई चाहिँ मेरो दाहिने हातमा यहाँनिर दुखेको निकै भएको थियो अनि देब्रे खुट्टाको यहाँ घुँडामा यस्तो गर्नु सक्थिनँ मैले यस्तो गर्दाखेरि दाहिने खुट्टा यसरी खुम्चाउँथेँ तर देब्रे खुट्टा यसरी खुम्चाउन सक्दिनँ थिएँ अनि बस्दाखेरि पनि दुखेको हुन्थ्यो अहिले चाहिँ मेरो खुट्टा यो टोली एकदम पुरै दाहिने खुट्टा जस्तै निको भयो देब्रेपट्टिको घुँडामा अनि दाहिनेपट्टिमा यहाँनिर यो गेडीमा दुखेको निकै भएको थियो अहिले यो पनि नर्मली देब्रे जस्तै के पनि भएको पुरै चङ्गाइ भएको छ अहिले निको भएको मेरो चाहिँ बिद गवाई परमेश्वरलाई महिमा भएको हालेलुया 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 हामी फेरि जोरदार ताली बजाउने छ हाम्रो बिना बहिनीको लागि अरु कोही हुनुहुन्छ भनेदेखि तपाईहरु तयार हुँदै गर्नु होला जय मसीह तिर मान्दिर लोकोरो बसिखे अन्दरला मेरो चाहिँ यो हात एकदम झन्झनाउने अनि यस्तो गर्दाखेरि पनि दुख्ने धेरै गाह्रो भइरहेको थियो कति दिनदेखि अनि मैले यस्तो गर्दै परमेश्वरले मलाई यही समयमा छुटकारा दिनुभयो अनि मेरो यो पक्षमा दाग धेरैचोटि भइसक्यो कि मलाई पनि रिजेक्ट गरेको म विदेश जानको लागि तयारी हुँदाखेरि पनि मलाई सिटी स्क्यान गर्ने हरेक गर्ने दागहरू थियो तर आज त्यो दाग मेटिएको छ यसै गरी परमेश्वरले मलाई त्यो दाग मेटिदिनु भयो मैले दृश्यमा पूर्ण दृश्यमा प्रभुले मलाई दिनुभएको दृश्य मैले देखेँ अनि मलाई चिसो लागिरहने आँखाहरू गाह्रो हुने चिसोमा हिँड्न नहुने पानी छुनु नहुने भइरहेको तर परमेश्वरले मलाई त्योबाट पूर्ण रूपमा छुटकारा दिनुभएको छ हालेलुया मेरो यो पक्षको दाग मेटिएको छ येशू ख्रीष्टको नाममा हालेलुया परमेश्वरलाई महिमा होस् अनि हाम्रो पास्टर बुवाद्वारा बगेको अभिषेक चाहिँ हामी प्रत्येकमाथि आइरहेको थियो परमेश्वरले हरेकलाई छुटकारा दिइरहनु भएको थियो हाम्रो पास्टर बालाई चाहिँ परमेश्वरको निगाह चाहिँ भरपूर रूपमा परमेश्वरले बगाइरहनु भएको थियो त्यो निगाह चाहिँ हामीमा सरेको छ आमेन हालेलुया परमेश्वरको महिमा भएको होस् थ्याङ्क यू हालेलुया हालेलुया अरु कोही हुनुहुन्छ सबैजनालाई यीशु ख्रीष्टको नाममा जय मसीह आजको गवाई मैले बिहानैदेखि चाहिँ के इच्छा गरेको थिएँ भने आज मैले परमेश्वरको महिमालाई देख्नुपर्छ एकदम त्यो तृष्णा ममा थियो अनि सङ्गति गर्दै गर्दा पास्टरले जुन वचन लिनुभयो उग्र विश्वास होइन त्यो वचन बोल्दै गर्दा अनि म आफैमा यो पछाडि मेरो दुखेको धेरै लामो समय भयो मैले भनेको थिएन कसैले भनेको थिएन म एक दिन निको हुन्छु र त्यो गवाई भन्नुपर्छ भनेर मैले कसैलाई भनेको थिएन तर आज चाहिँ सङ्गति गर्दै गर्दा म यो चाहिँ पछाडि कति बेला निको भयो मलाई थाहै पाइनँ अहिले चाहिँ यहाँनिर दुख्दै यसो गर्दा यहाँनिर मेरो दुख्थ्यो यहाँ पछाडि जोइन्ट लामो समय भयो 2-3 हप्ता भइसक्यो तर आज परमेश्वरले मलाई सँगै गर्नुभएको छ आमेन परमेश्वरको महिमा भएको छ हालेलुया सबैजना यीशु ख्रीष्टको नाममा जय मसीह के अरे म चाहिँ अगाडि बसेर नै वचन चाहिँ पढिरहेको थिएँ तर मलाई चाहिँ हिजो रातिबाट अलिकति टाउको दुखिरहेको थियो कि अनि इक्जाम पनि थियो त्यही भएर अलिकति त्यो टेन्सन जस्तो भएर अनि टाउको एकदमै दुखिरहेको थियो मन
अलरेडी वचन पढिरहेको थियो तर टाउको यस्तो भइरहेको थियो कि पास्टरले जब यहाँबाट चाहिँ त्यो भनिराख्नु भएको थियो अनि तर मैले त्यसलाई चाहिँ ठिक हुन्छ आफै पछि ठिक भइहाल्छ भन्नु लागि त्यस्तो मेरो माइन्डमा चाहिँ त्यस्तो थटहरू आएको थियो मेरो टाउको एकदमै भारी भइरहेको थियो कस्तो निद्रा आउने जस्तो पनि मलाई भइरहेको थियो अनि मलाई एकदमै गाह्रो भइरहेको थियो कि यो दिमाग हल्लिएर अनि म त अब के अरे सङ्गतबाट चाँडै घर फर्किन्छु भने जस्तो त्यस्तो माइन्डमा लागिरहेको थियो तर जब पास्टरले त्यो भन्दै गर्दाखेरि यसो ख्रिस्टको नाउँमा चाहिँ मैले रिसिभ गरेँ अनि म त्यही समयमा नै म चङ्गाइ भएँ अनि एकदमै अहिले चाहिँ अलि एकदमै कस्तो मलाई एकदमै अघि नै म कस्तो गाह्रो भइरहेको थियो है अनि अहिले चाहिँ म पुरा एकदमै आइम सो ह्याप्पी अनि एकदमै खुसी भएको छु तर परमेश्वरको जस्तै मैले अनि पास्टरले भनेको कुरालाई चाहिँ मैले रिसिभ गरेँ आइएम सो ह्याप्पी दिस टाइम अनि मलाई एकदमै खुसी लागिरहेको छ परमेश्वरको महान काम होइन अनि परमेश्वरले हाम्रो जीवनमा त्यसरी गरिरहनु भएको छ अनि हुन्छ म मेरो आशिषलाई यही राख्दै हो सबैजनालाई फेरि पनि जय मसीह। हामी कहिलेसम्म हामी बच्चा हुने डाइपरमै हामी बस्ने भन्ने कुरा धेरै अगाडिदेखि हामीलाई पास्टरले सिकाइरहनु भएको छ हामीले दिइरहेको वचनहरू सुनिरहेको छौँ अनि मेरो शरीरको दुखाइ एक भागको दुखाइ चाहिँ पुरानो दुखाइ एकदमै पुरानो दुखाइ आजभन्दा 24 वर्ष अगाडिको दुखाइ हो जब म गर्भवती थिएँ मेरो बच्चाहरू मेरो कोखमा हुँदाखेरिको दुखाइ हो यो देब्रे साइडको हिपमा चाहिँ यस्तो दुख्न थाल्यो होइन म अलिकति पातलो सानो होछु अनि दुईवटा बच्चाको पेट साह्रै ठुलो भएर म पछि बच्चा जन्मिसकेपछि चाहिँ ठिक हुन्छ होला सोच्थेँ मैले कहिले पनि छुटकारा लागि प्रार्थना गरेको थिइनँ र गरिमागेको पनि थिइनँ अनि सायद यो अवस्थामा यस्तै हुन्छ होला जब 9 महिनापछि बच्चा बाहिर आउँछ अनि म ठिक हुन्छु होला त्यो हलामै अब मेरो सी सेक्सन भयो अनि अपरेसन गरेको घाउ अब त्यो दुखाइभन्दा बेसी यो अगाडिको घाउ दुखाइ हुने कारणले गर्दाखेरि त्यो हिपको दुखाइलाई मैले बिर्सिरहेको थिएँ तर जब मेरो घाउ ठिक हुँदै गयो अनि त्यो हिपको दुखाइ म अलिकति निभ्रिन पनि नसक्ने होइन तर पनि सबै कामहरू म गरि नै राखेको हुन्थेँ यस्तो दुख्थेँ कि तर म कहिले ठिक भएँ र कहिले विश्वासको वचन आउँदै गर्दा मैले त्यो वचनलाई पक्रिन थालेँ अनि त्यो वचनलाई जब मैले आदर साथ ग्रहण गर्न थालेँ म कहिले निको भएँ मलाई थाहा नै भएन हालेलुया र त्यो अगाडि सँगै बगिरहेको सँगैले ग्रहण गर्नुहोस् यहाँ विभिन्न थरीको रोगहरू निको भइरहेको छ छुटकारा भइरहेको छ भन्दाखेरि अनि म कुनै परिस्थितिबाट गइरहेको थिएँ अनि एकदमै टाउको भारी भएर रातभरि पनि सुत्न सकिरहेको थिइनँ र कतिचोटि छटपटेको मलाई पनि थाहा हुन्छ र अनि तर जब यहाँ त्यो अन्तिम वचनको सेसन सिकिसके पछाडि जसरी आराधना र उहाँ बोल्दै हुनुहुन्थ्यो र त्यो बोल्ने क्रममा चाहिँ मैले भनेको पनि किन म निको हुँ भनेर क्या म एकदम फ्री भएर टाउकै समर्पित भइरहेको थिएँ जब वचन आयो अघि शिवाले छोरीले भन्यो जब यहाँ पास्टरको बोल्नुहुन्छ त्यसलाई चाहिँ हामीले रिसिभ गर्नुपर्छ भनेर मैले रिसिभ गरिरहेको थिएँ म निको हुन्छु चाहिँ मैले त्यसरी बोलेको थिइनँ तर तपाईँको वचनलाई म आदर गर्छु तपाईँको वचन म प्रेम गर्छु पिता भनेर जब म बोलिरहेको थिएँ अन्य भाषामा मैले माइकमा त्यहाँ बोलिरहेको थिएँ म कति बेला एक प्रकारको टाउकोदेखि करेन्ट लागेको जस्तो मलाई भयो अनि म कति बेला निको भएँ हालेलुया अनि त्यति बेला चाहिँ मैले सम्झेँ कि अरे मेरो हिपमा अगाडि यति साह्रो दुख्थ्यो मेरो बहिनी र मैले यसलाई एउटा हाँसुर्दो नाम पनि दिएका थियो होइन मेरो कस्तो टुइका दुख्छ भन्दै कि लिएर मैले उसको त दाहिने साइडमा मेरो देब्रे साइडमा एकदमै दुख्ने उहाँको वचनले मलाई हान्नुभयो र त्यही वचनले निको भयो हामी कसैलाई पनि छुटाउनु परमेश्वर जीवित परमेश्वर तपाईँहरूलाई सम्मान प्रेम गर्नुहुन्छ हामीले नै एउटा भनाइ होइन एउटा रिसिभिङमै समस्या छ गिभिङमा छैन दिनु त उहाँले आफ्नो पुत्र पनि बाँकी राख्नु भएन तर हामी लिनेले कसरी लिन्छौँ त्यो वचनलाई हामीले कसरी आदर गर्नुपर्छ त्यहीमा नै फरक छ हालेलुया हुन्छ